नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम. पुण्यजी, यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ. एकदमै धन्यवाद, नमस्कार. पुण्यजी, रूपा सुनारको केस अझै पनि साम्य भएको छैन, पछिल्लो अपडेट के छ पुण्यजी? तपाईँ हामीले जे आशंका गरेका थियौँ आखिर त्यही भयो. मुद्दाको खातपाति खात, वादी र प्रतिवादीहरू जुधिरहेका छन्. घरि हाम्रो सरस्वती प्रधानज्यूले मेरो मानवाधिकार हनन भयो, मेरो व्यक्तिगत आत्मसम्मानमा क्षति पुग्यो भनेर राष्ट्रिय मानवाधिकारको ढोका डकडकाउनुहुन्छ. घरि रूपा फेरि यो केस लिएर फाइल बोकेर म माथि चरम जातीय विभेद भयो भन्दै सर्वोच्चको ढोका डकडकाउनुहुन्छ. आज भर्खर एउटा केस फाइल भएछ, त्यो भनेको के भने रूपाजीले अनावश्यक रूपमा पोलिटिक्स गर्नुभयो र अनावश्यक रूपमा नेवार समुदायको अपमान गर्नुभयो भनेर जिल्ला अदालतमा एउटा केस परेछ आज भर्खर. र कतिपय टेलिभिजनमा केस हाल्नेले उजुरबाजुर गर्नेले इन्टरभ्यू दिएको, नेवार समुदायको एकजना भाइले इन्टरभ्यू दिएको देख्नुभयो तपाईँले. त्यस कारणले गर्दाखेरि म भनिरहेको छु, अब धेरै भयो, ह्यान्ड फाइट भनौँ, कक फाइट भनौँ, जे भनौँ, गाँड कोराकोर भुँडी भोरा फोराफोर धेरै भयो, जातीय सद्भाव खल्लिने भयो. त्यस कारणले गर्दाखेरि महान नेवार समुदाय र महान शिल्पी समुदायलाई फुटाएर भाइ फुटे गवार रुटेको स्थिति कसले मच्चाउन खोज्यो? कसले यो देशको शान्ति सुरक्षा खल्लाउन खोजिरहेको छ? कसले दमिलो पानीमा माछा मार्न खोजिरहेको छ? कसले जातीय द्वन्द्वको भङ्ग्रो लगाउन खोजेको छ? कसले भाइ भाइ, दाजुभाइ, दिदी बहिनी आदि इत्यादिको बिचमा, जाति भाषा धर्म लिङ्ग भेष आदि इत्यादिको बिचमा काट्टो छिनो बचाउन खोजिरहेको छ? कसले यो देशमा सरस्वती प्रधान र रूपाहरूलाई फुटाउन खोजिरहेको छ र हाम्रो शान्ति सद्भाव समाप्त गरेर राष्ट्रिय अखण्डतालाई नि धरापमा पार्ने कोसिस गरेको छ? त्यो तत्त्वलाई समयमै चिनौँ. त्यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी हो जसले युरो भारू डलरको आडमा यो देशलाई अस्थिर बनाउने, यो देशलाई द्वन्द्वको नयाँ परेड ग्राउन्ड बनाउने, सन् 90 दशकको रुवान्डा जस्तो बनाउन चाहने, जसरी हुटु र तुर्सी जुधेर 10,00,000 कत्लेआम भएको थियो. पल कागवेलालाई धन्यवाद जसले अहिले राष्ट्रपतिको भूमिकामा रुवान्डाको नवनिर्माण गरिरहनु भएको छ, विकास र समृद्धितर्फ ऊ अगाडि बढिरहेको छ. तर हामी उही थोत्रो जातीय आदि इत्यादि मामिलालाई चर्काउँदैछौँ. म घरबेटी सरस्वती प्रधान र रूपाजीलाई धन्यवाद के अरे धैर्य धारण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. तपाईँहरू त यसपटकको तिजमा छमछमसँगै नाच्नुपर्ने चेलीहरू हो, कण्ठे तिलरी लगाएर, झुम्के बुलाखी लगाएर नाच्नुहोस्, तर यो देशमा जाति जाति, भाषा भाषा, भेष भेष, लिङ्ग लिङ्ग, वर्ण वर्णको बिचमा काट्टो छिनो मचाउन द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर जसलाई हन्टिङटनले लेखे, श्यामोल्पी हन्टिङटनले, त्यसका सूत्रहरू घोकेर जातीय क्षेत्रीय वर्गीय लैङ्गिक हिंसा मचाएर यो देशमा तनाव फैलाउने, झगडा मचाउने, अस्थिर बनाउने, देश धुजा धुजा बनाउने, छिया छिया बनाउने षड्यन्त्र भएको छ. यो लड्तरो कुरो होइन, यस्तो ब्लड सेड नेपालले ठेक्न सक्दैन. शान्ति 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 धैर्य धारण गर्नुहोस् र अब के हुन्छ यहाँ नेवार भर्सेस महान नेवार समुदाय भर्सेस महान शिल्पी समुदायको बिचमा लडाइँ हुने भयो. अनि एउटा नक्कली जातीय विभेदको प्रश्न तेर्साइएको छ, त्यो नक्कलीमा किन भइरहेको छु, त्यो पक्षीमा किन भनिरहेको छु भने त्यसको आधार छैन. कतिपटक मैले भन्नु, पटक पटक भन्नै पर्छ र भन्छु पनि, घटना कसरी सुरु हो? सिम्पल छ. कोठा भाडा माग्न रूपाजी जानुभयो, कोठा पनि फिक्स भयो, बेलुका फोन आउँछ, हिँड्ने बेलामा रूपाजी भन्नुहुन्छ, सबै उहाँले त टेलिफोनमा रेकर्ड राख्नुभएको रहेछ, उहाँले भन्नुहुन्छ म त फलानो जातकी कमिनीको छोरी आपत पर्रा भन्नुहुन्छ. अनि बेलुका त्यही आपत पर्रा भन्ने शब्द सम्झिएर हो कि घर सल्लाह नमिलेर हो कि अथवा आफ्नो हात जगन्नाथ आफ्नो घरमा कसैलाई भाडामा राख्ने वा नराख्ने आफ्नो स्वतन्त्रताको प्रयोग गरेर हो, आई एम सो सरी मैले भाडा दिन नसक्ने भएँ भनेर उहाँले भन्नुहुन्छ. भनिसकेपछि अनि भवन्डर हुन्छ, सिधै उहाँलाई त्यो जातीय विभेद गरेको जस्तो लाग्छ. ए म फलानी जातको भएको हुनाले तपाईँले भाडा नदिएको भनेर एउटा उजुरी हालिन्छ. उजुरी हाल्न साथ सरस्वती प्रधानलाई घरैमा आएर कराबजा बनाएर 3-4 दिन हिरासतको चिसो छिडीमा राखिन्छ र मन्त्री महोदय गाडी झन्डावाला गाडी हल्लाउँदै जानुहुन्छ. उहाँलाई म नेपालको सबै जाति भाषा धर्म लिङ्गको मन्त्री हुँ भन्ने आवाज पनि हुँदैन, पछि प्रधानमन्त्रीको खप्की पनि खानुहुन्छ. यद्यपि उहाँको चेली हुन सक्नुहुन्छ, आफन्त हुन सक्नुहुन्छ, झन्डा छोपेर जान सक्नुहुन्थ्यो, व्यक्तिगत रूपमा जान सक्नुहुन्थ्यो, गाड पठाउन सक्नुहुन्थ्यो, यो कुरोमा चाहिँ गुनासो छ. र सर्वोच्च अदालतमा मन्त्री महोदयको जागिर
त्यो पद धराप्पा पारेर चिलिम चट बनाउनको लागि त्यो मुद्दा हालिएको छ र त्यसको पेशी पनि चढिसक्यो, न्यायाधीश महोदयको टेबलमा पुगिसक्यो। अब न्यायाधीशहरूले त्यस्तै पर्यावरण मन्त्रीलाई बर्खास्त गर्न पनि बेर छैन, शिक्षा मन्त्रीलाई हेर्नुहोस्, यो देशको त विभिन्न कुराहरू छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज फेरि एकजना नेवार समुदायको महानुभाव आफ्नो उजुरी फिरा दिएर जानुभयो। उहाँले रूपाजीले हुँदै नभएको जातीय द्वन्द्व मचाउन खोज्नुभयो, हाम्रो अपमान गर्नुभयो भनिरहनु भएको छ। मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, यो तनाव कहिलेसम्म, टेन्सन कहिलेसम्म? र मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर हामीले उहिलेदेखि भनेका छौँ। उहाँको विलक्षण प्रसाद देवकोटाको यो सूत्र घोकेका छौँ। 67 सालमा दुनियाँलाई थाहा छ नेपाल जातीय छुवाछुत मुक्त देश घोषणा भएको छ। मुल्की ऐन 2020 यस वर्जित अपराधको कोटीमा राखेको छ। हाम्रो दिमागमा जातीयता छैन, हामी सबै उयो अब नेप्रिज पिपुलको मर्म र भावनामा छौँ। म त भन्छु हामी सबै नेपाली हौँ, थरै हामीले नेपाली राख्थ्यौँ, के फरक पर्छ? सबैको थर नेपाली, वी आर अल नेप्रिज पिपुल। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि मान्छे कर्मको आधारमा ठुलो वा सानो अथवा महान वा निकृष्ट हुनसक्छ, जात र जन्मको आधारमा कोही ठुलो सानो हुँदैन। तपाईँलाई थाहा छ नि देशमा महापण्डित विद्वानहरू भनेका बाहुनहरू हुन्छन् भनिन्छ। यो कुरो त नेपालको इतिहासले गलत प्रमाणित गरिदियो। हर्क गुरुङभन्दा ठुलो भूगोलविद मलाई अर्को देखाउनुहोस् त, महाविद्वान हर्क गुरुङ, अनि स्वामी प्रपन्नाचार्यभन्दा ठुलो जो काले भाइ हुनुहुन्थ्यो उहाँ जस्तो चार वेद 18 पुराणमा पारङ्गत भएको अर्को विद्वान देखाउनुहोस्। योगी नरहरिनाथ उहाँ क्षेत्री समुदायमा जन्मिनुभयो, उहाँभन्दा ठुलो बोधिसत्व प्राप्त अर्को व्यक्ति देखाउनुहोस्। गौतम बुद्ध खुद ब्राह्मण कुलमा जन्मिनु भएको थिएन। त्यति मात्रै होइन मित्र, म तपाईँलाई भन्न चाहन्छु, अहिले तपाईँले जति पनि नोटिसमा लिनुभएको छ कि यी व्यक्तित्वहरू महानुभावहरू जसले राष्ट्रियताको सम्वर्धन गरेका छन्, जसले बौद्धिक हिसाबले अगाडि बढाएका छन्, ऋषिकेश शाह त ठकुरी हुनुहुन्थ्यो नि, ऋषिकेश शाहभन्दा ठुलो, याद गर्नुहोला, ऋषिकेश शाहभन्दा भारी अन्तर्राष्ट्रिय ज्ञानको ज्ञाता, अन्तर्राष्ट्रिय मामिलाको ज्ञाता को थियो होला यहाँ? त्यसकारण बाहुनै ज्ञानका सर्वोच्च दाता भनेर अहिले चिनिँदैन। अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिन्छ, देशमा सबभन्दा धनी मान्छे वैश्य छैनन्, वैश्य जातको अरू नै छन्, ब्राह्मण पनि धनी छन्, क्षेत्री पनि धनी छन्, अनि शूद्र पनि धनी छन्। यहाँ कतिपय दलित परिवारमा ब्राह्मणले बिहा गर्दा खुसियाली मनाइन्छ। त्यस कारणले गर्दाखेरि मेरो कन्सर्नको विषय के हो भने, हिडन कन्सर्न के हो भने, आजको दिनमा हो दलित भनेर दलन गरिएको, विभेदमा पारिएको, दासताको जुवामुनि नारिएको, वर्गीय शोषण गरिएको हरेक समुदायको मुक्तिको निम्ति हामीले धेरै एक्सर्साइज गरेका छौँ, काम गरेका छौँ। जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय मुक्तिको प्रबन्ध गरेको छ हाम्रो संविधानले, सबैलाई समावेशी प्रजातन्त्रको फल चाख्न दिएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, यो जाति, भाषा, धर्म, लिङ्ग आदि इत्यादिको बिचमा काट्टो छिनो मचाउने, भाइ भाइ लडाउने, दिदीबहिनीहरूको बिचमा लडाइँ झगडा मचाउने, तनाव मचाउने काम जसले गरेको छ त्यो देशका कट्टर दुश्मनहरू हुन्, र यस्ता दुश्मनहरूले यो देशको भलो चिताउँदैनन्। हामी सबै मिलेका छौँ, हामी होटेलमा जाँदाखेरि यो कुन जातको मान्छेले खोलेको होटेल कहिल्यै भन्दैनौँ हामी, याद गर्नुहोला। र नयाँ पुस्ताको दिमागमा त जाति नै छैन हो, पुरातन पन्थीहरू, अब अमेरिकामा समेत विभेद भएको कुरो पोहोर साल प्रष्ट भएन, जर्ज फ्लोइड रङ्गभेदी कारणले मारिए, कालो भएको कारणले, आई हेभ अ ड्रिम भनेर विश्वमा ऐलान गर्ने मार्टिन लुथर किङलाई राष्ट्रपति हुन्छ भनेर मारियो, त्यहाँ उनी कालो थिए किनकि उनी कालो वर्णका थिए। सोफिस्टिकेटेड भनेर चिनिने फर्स्ट वर्ल्ड कन्ट्रीमा समेत विभेद छ भने, एकै रात ओभरनाइट एक रातमा रोम बनेको होइन भने जस्तै, एक रातमा सभ्यता र संस्कृति निर्माण हुँदैन, इट टेक्स टाइम। यो विभेदलाई हामीले अन्त्य गर्नुपर्छ। र अर्को कुरो, शिल्पी महान समुदाय, दलित समुदायभित्रै पनि विभेद छ, त्यहाँभित्रै एउटा कास्टले अर्को कास्टसँग बिहा गर्दैन, यो कुरा तपाईँलाई थाहा छ, त्यहीँ छोइ छिटो छ भने त्यहाँ पनि विभेदको अन्त्य गर्नुपर्छ। तर म के भन्न चाहन्छु भने, यो तराई मधेस क्षेत्रमा ज्यादा विभेद भयो, अनि कतिपय क्षेत्रमा जस्तो नवराज बिक जस्तो एउटा महान देशभक्त सपुत जसले जातीय कारणले ज्यान गुमाउनु परेको थियो, हामीले आवाज बुलन्द गरेका थियौँ। म एउटा कुरा भनिदिउँ, यदि नवराज बिक करोडपतिका सन्तान हुन्थे भने ठकुरी मल्ल परिवारले साटक सुटुक विवाह गर्ने अनुमति आफ्नो छोरीलाई दिन्थ्यो होला क्या? किन दिन्थ्यो होला भने, अब लानीले लान्छु भन्यो, जानीले जान्छु भने ठिकै छ, धरानमा त्यस्तो भएन, पूर्वी नेपालमा गरिब ब्राह्मण चेली धनाढ्य दलितसँग जाँदा खुसी हुनुभयो। अनि मिनबहादुर विश्वकर्माजी अहिले मन्त्री पनि हुनुभयो केही समय अगाडि, उहाँले एउटा बाहुन कन्या भित्राउनु भएको छ,
उहाँहरूको उहाँ ससुरालीमा जाँदा यति ठुलो इज्जत हुन्छ, आदर हुन्छ, र मन्त्रीजी आउनुभयो भन्नुहुन्छ, कहाँ त्यहाँ दलित बोधक शब्द हुन्छ? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ रूपाजी सेलिब्रेटी हुनुभयो, तपाईँले एउटा हाइट बनाउनु भयो, त्यसलाई तपाईँले सम्मान गर्नुहोस्। तपाईँ अब फेरि यो तनाव लिएर नहिँड्नुहोस्। तपाईँको भावना पवित्र होला। म महान शिल्पी दलित समुदाय र महान नेवार समुदायलाई सल्युट गर्छु। सबै जाति भाषा धर्म लिङ्ग आदि इत्यादिको बिचमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्नुपर्छ। हामीले कसैलाई पनि फेलपाल झेलझाल ठेलढेल गर्नु हुँदैन। कोही पनि मान्छे जातको आधारमा अहिले गरे न त कहिले गोडा कर्कट झा पत्कर हुन सक्दैन। हर जातिको आत्मसम्मान गर्नुपर्छ। सबै विशिष्ट छन्, सबै महान छन्। कर्मको आधारमा गुन्डागर्दी गर्ने मावाली आवारा लफङ्गालाई त कसले मान्छ र? सभ्य भव्य मर्यादित मान्छेको इज्जत कदर हुन्छ सर। यसले त हामीलाई कहाँ पुर्याउने भयो भने नि, सभ्यताहरूको द्वन्द्व भने जस्तै जाति धर्म भाषाको बिचमा द्वन्द्व गराउने, देशमा सङ्कट सृजना गर्ने, कृत्रिम सङ्कट, नियन्त्रित अस्थिरता सृजना गरेर यो देश धाराशाही बनाउने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र चकनाचुर बनाउनुपर्छ। तपाईँ एउटा कल्पना गर्नुहोस्, अब अनुमानको भरमा मनको एक्सरे गरेर तपाईँले यो सोचेको हुनसक्छ भन्ने अनुमानको भरमा त यत्रो मुद्दा दायर हुन्छ भने, मानौँ एउटा हाम्रो संस्कार संस्कृतिले जुन जातीय परम्पराले मान्छेको दिमागमा एउटा छाप बसेको छ, त्यो अनुसार यदि रूपाजीको बारेमा साँच्चै सरस्वती प्रधानले होइन तपाईँ फलाना जात भन्नुभयो त्यो कारण मैले कोठा दिइनँ भने भए या के हुन्थ्यो होला, कल्पना गर्नु त। त्यो नभन्दा त त्यत्रो थुनामा पर्नुभयो, अझ सजाय कम भयो भनिएको छ। त्यो भनेको भए त सर आगो बल्थ्यो या थामी नसक्नुको द्वन्द्व हुन्थ्यो। द्वन्द्वका खेलाडीहरूले त्यो मौका चाहिँ पाएनन्, आगोमा घिउसम्म हाले पेट्रोल हाल्ने मौका पाएनन्। त्यो द्वन्द्वको आगो हामी निमाउँछौँ, सरस्वती प्रधान र रूपाजीको बिचमा हामी समन्वय सेतुको काम गर्छौँ, यो देशमा शान्ति अमन चयन कायम गर्छौँ। पुनेजी, रूपा सुनारको मोबाइल पनि के प्रहरीले लिएको भन्ने कुरा आएको हो? सुन्नमा आएछ, त्यो सुनेको छु मैले। अब किन लियो अथवा लिएको छ कि छैन त्यो बुझ्नुपर्छ, किनभने त्यो चाहिँ अडियो टेप चाहिँ रियल हो कि होइन भन्ने कुरा पनि होला। भनेपछि अब रूपा सुन, यो चाहिँ अब उन्दाहरू काउन्टर ब्याक भइरहेको छ भनेपछि अब थाक्नु भएको छैन रूपाजीहरू? थाक्नु भएको छैन, नथाक्ने देखियो त, यसैमा इन्जोय गरिरहनु भएको छ। इनर्जी कहाँ, यो बाहिरबाट आएको इनर्जी हो यो? म भन्न सक्दिनँ, एक्चुअली आई कान्ट से एनिथिङ अबाउट इट। उहाँले के त्यस्तो किसिमको चाहिँ विदेशी रेडबुल खानु भएर चाहिँ सम सोसाइटीमा यस यस किसिमको चाहिँ अझै एक किसिमको चाहिँ भनौँ न द्वन्द्व पैदा भइरहेको अवस्था छ नि? यो एउटा उच्च स्तरीय कल्पनाशील उपन्यासकारको नयाँ उपन्यासको प्लट हुनसक्छ, म अनुमान गर्न सक्दिनँ। हुन त तपाईँलाई विश्वको इतिहास थाहा छ, टाइटेनिक जहाज 1912 दुर्घटना भयो, त्योभन्दा धेरै अगाडि एक दशक अगाडि एउटा महान उपन्यासकारले ठ्याक्कै टाइटेनिककै बारेमा भविष्यमा त्यही ओसनमा त्यही समुद्रमा गएर टाइटेनिक नामक जहाजै दुर्घटना हुन्छ त्यही मितिमा त्यति नै पेसेन्जर भन्नुभएको रहेछ, ठ्याक्कै मिल्यो त। कहिलेकाहीँ तपाईँले मनमा सोचेका पवित्र कुराहरू वा अपवित्र कुरा मेल खाइदिन सक्छन्। कोइन्सिडेन्ट, कोइन्सिडेन्ट भनिन्छ यसलाई। अनि युरोपमा एउटा अमेरिकामा घटना भएको रहेछ कि, एउटा अत्यन्तै अहङ्कारी, त्यो भएर मदले नबाँच्दिनु भन्छ, अत्यन्तै अहङ्कारी करोडपति, त्यतिखेरको करोडपति अहिलेको अरब खरबपतिलाई सनक चढेछ, समुद्रको छेउबाट हिँड्दै रहेछ, यो विश्वका अद्भुत आश्चर्यहरू भनेर रामदेव पाण्डेले सङ्कलन गरेको किताबमा छ कि। यो अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, एउटा प्रसङ्ग बोनसको ज्ञान गुणको लागि तपाईँलाई भन्दैछु। अनि एउटा करोडपतिलाई सनक आएछ, आफ्नो गाडीमा चेला चपेटाहरू, आफ्ना भाइ भारदा पिएसिएहरू थिए, उसले के गरेछ भने हिराको औँठी स्वाट्ट खोल्यो, अनि के भनेछ भने ए हेर केटा हो भनेर स्वाट्ट औँठी समुद्रमा हालिदियो। यो समुद्रमा यो औँठी भेटिनु र म गरिब हुनु एकै हो भनेपछि हलल्ल हाँसे जम्मै। दुई महिनापछि त्यो भान्सामा माछा पाक्यो, उनको पत्नीले जुन उत्कृष्ट भान्सा तयार गरिन्, समुद्रबाट मारेर ल्याएको माछाको भान्सा तयार हुँदै थियो, माछाको पेट चिर्दा त त्यही औँठी भेट्थ्यो। नभन्दै एक महिनापछि सरकारी नियम परिवर्तन भयो, उनको व्यवसाय धाराशायी भयो, उनी टाट पल्टिए। त्यो भएर अब बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्छन् नि, कारण त्यो हो के पुनेजी भन्न खोजेको, जस्तै उहाँले त्यो फालिदिनु भयो औँठी समुद्रमा फालिदिनु भयो, अनि फालेपछि उहाँलाई विश्वास थिएन कि अब यो चाहिँ फेरि मसँग समुद्रमा फ्याँके औँठी तपाईँ फेला पार्नुहुन्छ? त्यो त कमन सेन्सले पनि त्यो कहिल्यै फेला नपर्ने
नपर्नु पर्ने हो नि यदि फेला पर्यो भने चाहिँ म यो फेला भने म जोगी हुन्छ हैन उले त्यो कुनै हाँसी मजाक गर्न खोजेको हो किनभने उल्ला थाहा थियो कि त्यो औठी फेलै पर्दैन तर उल्ला के थाहा कुनै माछाले उसको औठी निल्ने छ र एक महिनापछि फेला पर्ने छ र ऊ भविष्यको गरिब हो भन्ने कुरा उल्ला थाहा भएन त्यसकारण अहंकार नगर्नु असम्भव भन्दा असम्भव कुरो पनि सम्भव हुन्छ लक्षिणको कुरो बोल्नुस् अलक्षिण कुरो चाहिँ घाँटीमा अड्काउनुस् भन्छन् क्या ए भनेपछि रूपा सुनार र अहिले संसद परिवारको जुन चाहिँ व्यवहारहरू छ यसले चाहिँ सोसाइटीले चाहिँ राम्रो लक्षण देखाउँदैन भन्ने कुरो नदेखाउने हुनाले त मिल्नु पर्यो मेलमिलाप हुनु पर्यो महान नेपाली समुदाय जाति भाषाको बिचमा समन्वय हुनु पर्यो एकदमै ग्रेट नेवार समुदाय र ग्रेट शिल्पी दलित समुदायको बिचमा मेलमिलाप हार्मोनी कायम हुनु पर्यो के शिल्पी समुदाय र नेवार समुदायको बिचमा विवादवादी चलेको छैन त्यो घर परिवारको हालत भोलि के होला एकचोटि ठन्डा दिमागले दुवैजनाले सोच्नुहोस् मिलेर जानुहोस् म यही भन्छु हस् पुनिजी यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू